एउटा मान्छे रेस्टुरेन्टमा गएको छ क्या रेस्टुरेन्टमा गएको उसलाई के सुर्ता भएको छ आज म कहिले नखाएको एकदम नयाँ कुरो खान्छु भनेर यसो हेरेको ब्रेकफास्ट भनेनौ आज फेरि त्यो मान्छे आयो के हो त यो इटिसी कसरी बनाउने भनेर सोधेको छ क्या अनि उसले भने चाहिँ सर तपाईँ नि मूर्ख